नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा यहाँलाई स्वागत छ। आजको यस कार्यक्रममा हामी प्रधानमन्त्रीको भारत भ्रमण, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई यतिखेर निकै चासो र चर्चा पाएको छ र नेपालको मधेस अथवा अधिकांश मधेसका जिल्लाहरू डुबान र बाढीमा परेका छन्। तराईका जिल्लाहरूको समस्या एकातिर छ भने र पछिल्लो क्रममा नेपाल भारत चीनको सम्बन्धलाई पनि बेग्ला बेग्लै दृष्टिकोणले हेरिएको छ। यस विषयमा आज हामीसँग परराष्ट्रविद, अर्थविद, निजी क्षेत्रका विज्ञहरू आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। प्रधानमन्त्रीको भारत भ्रमण यो पटक के कस्ता एजेन्डाहरू उठाउनु पर्छ र हरेक वर्ष नयाँ सरकार आउने बित्तिकै प्रधानमन्त्रीहरू दौडेर भारत जानुहुन्छ र यो भ्रमणको औचित्य के त? अब भारत भ्रमणमा बारेमा प्रधानमन्त्रीका एजेन्डा के हुन् भन्ने कुरा सार्वजनिक भइसकेको छ र हिजो मात्रै पनि क्याबिनेटले त्यसको डिसिजन गरेको छ र झट्ट हेर्दाखेरि ती एजेन्डाहरू चाहिँ नि तपाईँको कम्प्रिहेन्सिभ नै छन्। जस्तै 1950 को सन्धिदेखि लिएर सुपुर्दगी सन्धि अनि अहिले कोशी लक्ष्मणपुर लगायत चाहिँ नि बाँधहरूको समस्यादेखि लिएर तपाईँको पहिले कोशी बाँध बनाउँदाखेरिको क्षतिपूर्ति दिनुपर्ने 50 करोडको कुरा अनि पुनर्निर्माणमा भारतले गरेको कमिटमेन्ट जुन छ त्यो पैसा राम्रोसँग नआएको कुरादेखि लिएर नेपाल र भारतको बिचमा अझ हुनसक्छ काठमाडौँदेखि भारतमा चाहिँ रेलवे लिङ्कदेखि लिएर अझ त्यत्तिकै महत्त्वपूर्ण चाहिँ वाणिज्य र व्यापारको जुन किसिमको समस्या छ त्यसलाई पनि सम्बोधन गर्ने भनेर यसरी चाहिँ नि एजेन्डा फिक्स गरिएको छ। एउटा कुरा स्मरण गराउन चाहन्छु। हजुर, विभिन्न प्रधानमन्त्रीहरूले भारत भ्रमण गर्नुहुन्छ। हजुर, र उहाँहरूले 1950 को सन्धिमा हिजो प्रधानमन्त्री नहुँदा र प्रधानमन्त्री भए पछाडिको व्यवहारहरू फरक देख्छौँ हामी। त्यो के कारणले होला र यसपटक हामी बाढी पहिरोको बारेमा निकै जोरदार रूपमा उठाउँछौँ भनेका छौँ। हाम्रा तराईका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाएको अवस्था छ र कोशी बाँधको समस्यालाई हात मात्रै मिलाएर फर्कने हो कि के हो त भन्ने कुरा नै आउँछ र हरेक राजनीतिक दलहरूबाट प्रधानमन्त्री हुँदा उहाँहरूको प्रतिबद्धता, प्राथमिकता र बोलीमा फरक पर्छ र हिजोको दिनमा प्रधानमन्त्रीको पनि परराष्ट्र मामिलाको विज्ञको रूपमा काम गरिरहनु भएको छ। डाक्टर साहब, डाक्टर चालिसे यहाँ जस्तो यहाँले हिजो पनि काम गर्नुभयो, गिरिजाप्रसाद कोइरालासँग काम गर्नुभयो र यहाँले चाहिँ राजदूत भएर काम गर्दाखेरि पछिल्लो दिनमा नेपालको सम्बन्ध भारत चीनसँगको विभिन्न कोणबाट हेर्न थालिएको छ। यसपटक प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमण चाहिँ कस्तो भयो भने नेपालको हातमा लड्डु भनौँ अथवा नेपाललाई फाइदा हुनसक्छ? यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब हेर्नुहोस्, अहिले शेरबहादुर देउवा जाँदै हुनुहुन्छ भारत, उहाँको पोजिसन केही कारण एडभान्टेजियस छ। एउटा त के भनेदेखि उहाँ चाहिँ नि कोएलिसन गभर्मेन्टको जसमा माओइस्ट पार्टी छ है को चाहिँ नि प्राइम मिनिस्टर हो। मैले किन भनेको भनेदेखि माओइस्ट पार्टी किन भनेको भनेदेखि नेपालमा जुन द्वन्द्व भयो नि त्यसलाई चाहिँ नि यो शान्तिमा रूपान्तरण गर्ने नै नेपाली काङ्ग्रेस थियो। उसले आफैले लिड गर्यो, गिरिजाप्रसाद हुनुहुन्थ्यो है। र त्यो पार्टी चाहिँ नि के छ भने कम्पोसाको मेम्बर भइसकेको पार्टी हो माओवादी, तर अब उसले डिसोसिएट गरेको छ आफूलाई त्यहाँबाट र डेमोक्रेटिक प्रोसेसमा आएको छ र त्यस्तो पार्टी सहितको एउटा कोएलिसन गभर्मेन्टलाई प्राइम मिनिस्टर हेड गर्दै जाँदै हुनुहुन्छ। अर्को कुरो के भनेदेखि प्रधानमन्त्री आफैमा पनि नेपालको सबभन्दा पुरानो र चाहिँ क्रेडिबल डेमोक्रेटिक पार्टीको नेता पनि हो उहाँ है। त यसले गर्दाखेरि के छ भनेदेखि उहाँको पोजिसन मलाई चाहिँ एडभान्टेजेस छ। अर्को उहाँलाई एडभान्टेज किन छ भनेदेखि भारतमा पहिलोपल्ट हेर्नुहोस् कुनै एउटा पार्टीको प्राइम मिनिस्टर पनि, प्रेसिडेन्ट पनि, भाइस प्रेसिडेन्ट पनि छ र अब हामीहरूलाई चाहिँ नि जुन अलिकति सानातिना समस्याहरू देखिन्छ, जुन बोर्डरको जुन देखिन्छ नि, होइन प्रधानमन्त्रीको भारत भ्रमण उहाँले चाहिँ गठबन्धन सरकारलाई टिकाइदेऊ भन्ने खालको आशीर्वाद लिएर आउनुहुन्छ कि के हो त? त्यसो किन भन्नुहुन्छ? मैले भन्नु खोजेँ के भनेदेखि त्यस्तो देखिन्छ तपाईँको बायोलेटरल रिलेसनमा के छ भनेदेखि जो जुन कन्ट्रीमा उहाँ जाँदै हुनुहुन्छ नि उनीहरूले हेर्छ यो प्राइम मिनिस्टरको चाहिँ नि के छ प्लस पोइन्टहरू। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र देउवाको भ्रमणमा के फरक पाउनुहुन्छ? मैले भने नि अब देउवा डेमोक्रेटिक पार्टीको लिडर पनि हो, उहाँ नेपालकै सबभन्दा चाहिँ नि ऊ हो। अर्को कुरो के छ भनेदेखि माओवादीको चाहिँ कोएलिसन पनि उहाँले हेड गर्नुभएको छ।
अर्को कुरो इन्डियामा कतिपय प्रधानमन्त्रीहरूले गरेका सन्धि सम्झौताहरूको निकै टिका टिप्पणीहरू भइरहेको छ, त्यो त मान्नुहुन्छ नि? होइन, टिका टिप्पणीहरू नेपालको सन्दर्भमा भएका छन्, भोलि पनि होलान् है। तर के छ भनेदेखि अहिले खालि मैले तपाईँले अहिले चाहिँ भारत जाने हुनुहुन्छ भनेको कन्टेक्स्टमा मात्रै मैले के भन्न खोजेको भनेदेखि अहिले उता भारतको लागि पनि के छ भनेदेखि एउटा राम्रो प्राइम मिनिस्टर आइरहेको छ भन्ने छ है। अर्को कुरो के छ भनेदेखि मैले किनभने माओवादी उहाँहरूको समस्या पनि थियो, हेर्नुहोस् भारतलाई एस प्राइम मिनिस्टर आउनुभयो भन्ने त हुँदैन नि? एक्स प्राइम मिनिस्टर भनेको जे पनि एस भन्ने होइन, त्यसरी हुँदैन। र फेरि नेपाली जनतालाई रिप्रेजेन्ट गरिसकेपछि चाहिँ कुनै पनि प्राइम मिनिस्टरले, नेपालको प्राइम मिनिस्टरले चाहिँ नि यस के अरे प्राइम मिनिस्टर भन्ने खालको त बिहेभ पनि गर्दैन नि। यसमा निजी क्षेत्रको धारणा, प्रधानमन्त्रीको भ्रमणमा तपाईँहरू हर हमेसा जानुहुन्छ, त्यहाँ के देख्नुहुन्छ? खालि भेटघाट पार्टी सार्टी मात्रै हो कि साँच्चीकै नेपालको व्यापार प्रवर्धन अथवा व्यापार घाटा बढिरहेको छ? भारतसँग यति ठुलो व्यापार घाटा छ होइन, पेट्रोलियम पदार्थको भण्डारण विषयमा इस्युहरू उठेको छ, जलविद्युतको छ इस्युहरू भनेपछि निजी क्षेत्रको अपेक्षा के हो ठ्याक्कै भनिदिनुहोस् न। अहिले सुन्ने धन्यवाद नवराजजी। यहाँनिर एउटा चिज के भनौँ भनेदेखि नि यो प्राइम मिनिस्टरको भिजिट, हाम्रो शेरबहादुरजीको भिजिट पनि रुटिन जबहरूमध्ये मात्रै पर्छ कि। अहिले भर्खर सुरेश सर अन्यथा नलिनु होला, सुरेश सरले भन्नुभयो माओइस्ट कोलिसन गभर्मेन्टको चाहिँ नि लाई लिड गरेर चाहिँ डेमोक्रेटिक गइराखेको छ भने। माओइस्ट आफै पनि गइसकेको छ, हाम्रो प्रचण्डजी आफै पनि जानुभएको छ। उहाँहरूले चाहिँ नि भिजिट गर्दाखेरि रुटिन मैले किन भनिराखेको छु भनेदेखि अब प्राइभेट सेक्टरमा पनि उहाँहरू चाहिँ नि भिजिटमा जाँदाखेरि एउटा प्राइभेट सेक्टरको त्यहाँको चाहिँ नि फिके, सिएनआई, एसोसिएम यिनीहरूले मिलेर एउटा चाहिँ नि प्रोग्राम गर्छ। त्यो प्रोग्राममा उहाँहरूले चाहिँ नेपालमा लगानी गर्न आऊ भनेर भन्ने सिवाय त अरू त खासै प्राइभेट सेक्टरमा चाहिँ त्यस्तो केही हुँदैन। प्लस अरू चाहिँ नि एक दुईवटा चाहिँ नि उहाँले चाहिँ नि आफ्नो इन्ट्रेस्टको चाहिँ नि ऊ भएपछि चाहिँ नि सेपरेट अरू एउटा प्रोग्राम पनि एटेन्ड गरिदिनुहुन्छ। जस्तै प्रचण्डजी जाँदाखेरि चाहिँ नि सिइओहरूसँग चाहिँ नि एउटा मिटिङ गर्नुभएको थियो भनेदेखि हाम्रो केपी ओलीजी जानु हुँदाखेरि चाहिँ नि बम्बेमा चाहिँ नि युनिलिभरको चाहिँ नि उसँग गएर चाहिँ नि भिजिट गर्नुभएको थियो, यति मात्रै हो। अदरवाइज मेरो हिसाबमा चाहिँ नि हाम्रो प्राइम मिनिस्टर चाहिँ नि भिजिटमा जाँदाखेरि उहाँहरूले चाहिँ नि आफ्नो एजेन्डाहरूलाई चाहिँ नि प्रष्ट रूपमा राख्न नसकेको जस्तो मैले महसुस गरेको छु। आफ्नो एजेन्डालाई राम्रो राख्न सक्नुहुन्न, पोइन्ट उठिसक्यो होइन। म यो विषयमा आउँछु जस्तो अनि हाम्रो निजी क्षेत्रले नै आफ्नो कुरा भन्दैन, खालि यहाँ खालि के छ पार्टीमा जाने आउने यता मात्रै होइन। अब हामी निजी क्षेत्रले जस्तो व्यापार घाटा भएको छ, तपाईँहरूलाई कति कुराहरूमा भन्सार बिन्दुमा समस्या परा हुनसक्छ, खोइ त निजी क्षेत्र राखेको कुरा होइन। हामी निजी क्षेत्रले गर्दै र भन्ने पिएमसँग जाँदाखेरि हुन सक्ने भनेको मात्रै के हो भन्दाखेरि हामीहरूको चाहिँ नि एम्बेसीमा मिटिङ हुने हो, प्लस बिजनेस कम्युनिटीमा हुने मिटिङ यो दुईवटा एटेन्ड गर्ने मात्रै हो। अदरवाइज त्यहाँ चाहिँ प्रधानमन्त्री जाँदाखेरि वाणिज्य मन्त्रालयको मतलब डेफिनेट तपाईँहरूको ड्युटी मात्रै हो, त्यति मात्रै भन्नुभए पनि हुन्छ। सायद प्राइभेट सेक्टरको साथीहरूलाई चाहिँ अलिक छिटो नबुझ्ला, वास्तवमा चाहिँ त्यो ब्युटी मात्रै हो। म यहाँलाई पनि एउटा कुरा राख्छु, जस्तो यहाँले धेरै प्रधानमन्त्रीहरू पनि देख्नुभयो, वामपन्थी मूलका प्रधानमन्त्रीहरू जाँदा र अहिले डाक्टर सरले भन्नुभएको जस्तो डेमोक्रेटिक पार्टीका प्रधानमन्त्री जाँदाखेरि तपाईँहरूले के फरक पाउनुहुन्छ? तपाईँको अध्ययन विश्लेषण? पहिलो कुरा त के हो भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि चाहिँ नि माओवादीहरू चाहिँ सरकारमा थिए, त्यसैले गर्दाखेरि त्यो कुरा चाहिँ त्यति युनिक चाहिँ होइन। मैले अघिकै कुराबाट जोड्न खोजेको थिएँ के भने तपाईँले एजेन्डाहरू हेर्नुपर्ने कम्प्रिहेन्सिभ देख्नुहुन्छ। तपाईँले अघि उल्लेख गर्नुभयो जस्तो 1950कै सन्धिको कुरा लगातार उठिरहेछ। अहिले एउटा इमिनेन्ट पर्सनहरूको चाहिँ नि एउटा ग्रुप छ, त्यसमा पनि छलफल भइरहेछ, तर जसरी प्रगति हुनुपर्ने हो त्यो प्रगति भएको छैन भने। अब जस्तो सुपुर्दगीको पनि यो धेरै विवादित, धेरै समयदेखि विवादित छ। यसलाई कसरी चाहिँ प्रधानमन्त्रीले चाहिँ डिल गर्नुहुन्छ थाहा छैन। तर समस्या के देखिन्छ भन्नुहुन्छ भने 4-5वटा कुराहरूमा एउटा भारतले चाहिँ नि अलिकति जुन किसिमसँग एउटा ससम्मान, एउटा समान दुईटा सोभरेन राष्ट्रहरूको बिचमा जुन किसिमको सम्बन्धलाई अगाडि बढाउने गरिकन अगाडि बढाउनु राष्ट्रको कुरा गर्दैछु, किनभने प्रधानमन्त्रीको रूपमा त केपी शर्मा ओलीलाई निकै सम्मान गरेको देखियो भारतमा। त्यसैले गर्दाखेरि त्यसमा एउटा चाहिँ सिफ्ट चाहिँ नि हाम्रो चाहिँ नेपाल पनि धेरै परिवर्तित भएर यो ठाउँमा आइसकेको छ। एउटा नयाँ नेपालको चाहिँ एउटा परिकल्पनासहित हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले त्यो रिलेसनलाई कसरी नयाँ सिराबाट अगाडि बढाउने भन्नेतिर अलि सशक्त ढङ्गले जानुपर्ने एउटा स्थिति छ। र दोस्रो के छ भन्नुहुन्छ भने मैले बिहान
सर चाहिँ हेर्दै थिएँ तपाईँको त्यो लाइन अफ क्रेडिटको जति किसिमको चाहिँ कमिटमेन्टहरू छ त्यसको अझ दोस्रो फेजमा चाहिँ तपाईँको 15-16% पनि चाहिँ त्यो पैसा आएर विभिन्न परियोजनाहरूमा चाहिँ काम भएको छैन। अर्कोतिर के छ भने कतिपय परियोजनाहरू होल्ड गरेर राख्ने ताकि अरू कुनै राष्ट्रले आएर चाहिँ सहयोग नगरोस् तर इन्डियाले त्यसलाई चाहिँ अगाडि नबढाउन् कतिपय उसले कमिटमेन्ट गरेका चाहिँ प्रोजेक्ट्सहरू त्यो किसिमको चाहिँ एउटा स्थिति छ। पुनर्निर्माणकै हामी कुरा गऱ्यौँ भने पनि जुन किसिमको भारतले कमिटमेन्ट गरेको थियो त्यसमा कुनै प्रगति हुन सकिरहेको छैन भने अघि तपाईँले भने जस्तो के हो भने अहिलेको तात्कालिक हिसाबले हेर्दाखेरि एउटा प्लस पोइन्ट मलाई के लाग्छ भने संविधानको बारेमा जुन किसिमको विवाद थियो भारतले जुन किसिमको चाहिँ एउटा इन्ट्रेस्ट राखिरहेको थियो एक प्रकारले एउटा तपाईँको लोकतान्त्रिक विधि र प्रक्रियाबाट त्यो समस्या हिजो मात्रै चाहिँ हल भएको छ हैन। संविधान संशोधनको एजेन्डा चाहिँ नि ओभरवेलिङली चाहिँ नि अथवा चाहिँ जुन किसिमको 2/3 पुग्नु पर्थ्यो त्यो नपुगेर त्यो रिजेक्सन भएको चाहिँ एउटा स्थिति छ। त्यसो भएको हुनाले पनि त्यो एउटा पक्ष हो भने अर्कोतिर तपाईँले सुरुमै उठाएको जस्तो के हो भन्नुहुन्छ भने अहिले जुन किसिमको चाहिँ नि बाढको डुबानको हैन विकराल समस्या छ एउटा मानवीय चाहिँ सङ्कटको स्थिति उत्पन्न भएको छ। त्यसमा धेरै कुरा आइसकेको छ संसदमा पनि त्यो कुरा छलफल भइसकेको छ। थुप्रै चाहिँ के अरे चाहिँ स्टेक होल्डर्सहरूले प्रधानमन्त्रीलाई सुझाव पनि दिइसकेका छन्। त्यो के हो भने विधिवत रूपमा 4वटा बाँधहरूको बिचमा चाहिँ सहमति भइरहेको छ। त्यो सहमति पनि कस्तो भने हाम्रो नेपालको हितमा होइन अझ बढी भारतको अनि अर्को तपाईँको 16वटा बाँधहरू बोर्डरमा भारतले एकपक्षीय रूपमा चाहिँ बनाएको रहेछ जसका कारणले गर्दाखेरि थप कारणले गर्दाखेरि अहिले सिंह तराई चाहिँ डुबानमा परिरहेको स्थिति छ। त्यसो भएको हुनाले पनि यस्तो चाहिँ स्थितिमा र अघि हामीले सुरुमै चर्चा गऱ्यौँ उहाँले पनि भन्नुभयो जुन किसिमको विकराल व्यापार घाटाको समस्या छ त्यो व्यापार घाटालाई पनि सम्बोधन गर्ने गरिकन उहाँले भनेको कुरासँग म के छु भने सहमत के छु भनेदेखि जसरी सशक्त रूपमा नेपालको इन्ट्रेस्टलाई नेपाल राष्ट्रको इन्ट्रेस्टलाई चाहिँ उच्च प्राथमिकतामा राखेर एउटा डिलिङ गर्नुपर्ने हो त्यो कतिपय अवस्थामा मैले सबै अवस्थामा भन्दिनँ कतिपय अवस्थाहरूमा चाहिँ त्यो नभइरहेको स्थिति छ। यो बेलामा डाक्टर साहब मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो सिधै प्रश्न भयो चाहिँ ठाडो प्रश्न पनि भन्नु होला जस्तो यहाँलाई डेमोक्रेटिक लिडरहरू भारत भ्रमणमा जाँदाखेरि र वामपन्थी धारका भनौँ न अहिलेसम्म मनमोहन अधिकारी गिरिजाप्रसाद कोइराला होइन बाबुराम भट्टराई प्रचण्ड शेरबहादुर देउपा जति पनि हालका प्रधानमन्त्रीहरू हुनुभयो उहाँहरूको भारत भ्रमण पछाडि र अगाडिको उपलब्धिहरूलाई तपाईँले जस्तो देख्नु भएको त्यस्तै भन्नुभयो के भन्नुहुन्छ? पहिलो कुरा त के हो भन्नुहुन्छ भने मलाई लाग्छ वामपन्थीहरू होइन संविधान लोकतन्त्र र सम्पूर्ण लोकतान्त्रिक विधि र प्रक्रियालाई अझ बढी लोकतान्त्रिक गराउनुपर्छ भनेर अगाडि आइरहेको स्थितिमा तपाईँले त्यो डिमार्केसन होइन त्यो भिन्नता कसरी गर्नुहुन्छ त्यो मलाई थाहा छैन। अहिले वामपन्थीहरू धेरै कमिटेड लोकतन्त्रप्रति लोकतन्त्रको विधिप्रति होइन एउटा लोकतान्त्रिक शासन र परिपाटीप्रति चाहिँ बढी समर्पित र त्यही ढङ्गले अगाडि लागिरहेका छन्। त्यसो भएको हुनाले त्यो विश्वव्यापी रूपमा मलाई लाग्छ अब त्यो त्यसरी फरक चाहिँ हेर्ने एउटा स्थिति बन्छ मलाई लाग्दैन। र दोस्रो इम्पोर्टेन्ट कुरा के हो भनेदेखि चाहिँ मैले भन्नै पर्छ कि कतिपय अवस्थामा तपाईँले अहिले जुन जसरी दुईटा खालका परिभाषा गर्नुभयो त्यो परिभाषालाई राखेर हेर्नुभयो भने पनि वामपन्थीहरूले जसरी सशक्त ढङ्गले होइन जस्तो केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै कतिपय चाहिँ जुन किसिमका सहमतिहरू भएका छन् वैकल्पिक चाहिँ बन्दरगाहको कुरा अनि त्यहाँदेखि बङ्गबन्धुसम्म चाहिँ बङ्गलादेशमा चाहिँ डाइरेक्ट रेल कनेक्सन गरेर नेपालबाट सामान लैजाने र ल्याउने कुरादेखि लिएर अनि क्रस बोर्डर चाहिँ ट्रान्समिसन लाइनका कुरा जसरी भारतले धेरै वर्षपछि होइन यदि कतिपय अवस्थामा त त्यो मुद्दालाई त्यो एजेन्डालाई रिटेन पनि नगर्ने एउटा स्थितिमा जुन किसिमको सहमति भारतले चाहिँ गर्यो र वाज सहमति अथवा एग्रिमेन्ट भयो अन्डरस्ट्यान्डिङ भयो त्यसले अलिक बढी सशक्त ढङ्गले कतिपय अवस्थामा चाहिँ वामपन्थीहरूले नेपालको इन्ट्रेस्टमा आफ्ना कुराहरू राख्छन् भन्ने त्यो मनमोहन अधिकारीको पनि त्यो एउटा क्लासिक इक्जाम्पल उहाँले सशक्त ढङ्गले 1950 को सन्धिको कुरा ल्याउनुभयो अनि अरू थुप्रै नेपालको इन्ट्रेस्टका चाहिँ कुरा गर्नुभयो त्यसरी घटनाक्रमले चाहिँ त्यस्तो देखाउँछन् भन्ने मलाई लाग्छ। अब यहाँलाई कस्तो लाग्छ जस्तो यहाँले त अब पटक पटक प्रधानमन्त्रीसँग जानु पनि भएको छ होइन भ्रमणमा हामी कहाँनिर चुक्छौँ हामी कहाँनिर कमजोर हुन्छौँ
अथवा कहाँनिर हाम्रा कुराहरू भारतको सामु हामी राख्न सक्दैनौँ? यहाँलाई कस्तो लाग्छ अनुभव? यसलाई दुई फेजमा हेर्नुहोस्। एउटा चाहिँ नि स्टेबल गभर्मेन्ट भएको समयको कुरा एउटा थियो है। खास गरिकन अहिले हामीलाई चाहिँ नि यो जनयुद्ध भनौँ या द्वन्द्व पछिको जुन ऊ छ समय छ, त्यसमा चाहिँ नि स्टेबल गभर्मेन्टहरू छैन है। कोएलिसनको यो हाम्रो समानुपातिको जब हामीले इन्ट्रोड्युस गरे इलेक्टोरल सिस्टममा, त्यसपछि यो के भन्छ भनेदेखि कोएलिसन गभर्मेन्टको कल्चर बढेर गएको छ र समाज अहिले पनि संविधान पनि ल्यायौँ हामीहरूले, आर्म्स एन्ड के अरे आर्मीको पनि म्यानेजमेन्ट गऱ्यौँ माओवादीहरूको होइन, तर पनि स्टेबिलिटी अहिलेसम्म आउन सकेको छैन। अब संविधान फुल्ली इम्प्लिमेन्ट भएपछि मलाई लाग्छ आउने जुन चुनावहरू हुन्छ नि, दुईवटा चुनाव, त्यो चुनावहरू भइसकेपछि चाहिँ नि त्यसपछि अलिकति अगाडि बढ्छ होला। त्यसकारण चाहिँ के छ भनेदेखि तर आजसम्म हेरेको गभर्मेन्टहरूको जति पनि रिप्रेजेन्ट गरे इन्डिया गए हुन्छ नि, त्यसले चाहिँ राष्ट्रका मुद्दाहरू नै उठाएका छन्। हेर्नुहोस् सबै गभर्मेन्टले, सबै लिडरसिपहरूले गरेको छ र अब आरोपको लागि आरोप लगाउने कुराहरू ऊ कुराहरू हो है। अब जस्तै अहिलेको बाढको कुरा छ नि, तपाईँले बिहार र युपीको अवस्था हेर्नु भएको छ, बाढीले के अवस्था गरेको छ, तपाईँले इन्टिग्रेटेड ढङ्गबाट हेर्नुपर्छ। हेर्नुहोस् र फेरि बाढीको समस्या तपाईँलाई हरेक वर्ष आउने समस्या हो। तपाईँलाई त हेर्नुहोस् के हुन्छ, इमिडिएट रेस्पोन्स गर्नको लागि भनेर एउटा मेकानिजम हुनुपर्छ, नेसनल लेभलमा हुनुपर्छ। बाढीको समस्या आउन सक्छ, कुनै पनि बेला डिसास्टर हुनसक्छ, अर्थक्वेक आउन सक्छ, या ठुलो क्यालामिटिजहरू हुनसक्छ हुन्छ नि, ठुलो चाहिँ एउटा रोगहरूको ऊ भयो। त्यसको लागि हामीका कुरा के छ भनेदेखि हाम्रा चाहिँ नि अब जानेर नजानेर मलाई थाहा छैन, हाम्रो के छ भनेदेखि राम्रो चाहिँ एउटा चाहिँ नि भिजन भएर हुन्छ नि गभर्मेन्ट हिँडेकै छैन जस्तो लाग्छ मलाई है। प्रब्लम त्यहाँ हो। तर जहाँसम्म अर्को देश गएको प्रधानमन्त्री शेरबहादुर देउबाको भ्रमणमा के एजेन्डा उठ्यो भने देशको लागि होइन, उहाँको एजेन्डामा एक दुईवटा बडा राम्रो एजेन्डाहरू छ। हेर्नु जस्तो हेर्नुहोस् विशाखापट्टनमको चाहिँ जुन आयो नि, हाम्रो 4वटा मेजर त्यो पोइन्ट्सबाट चाहिँ ट्रेड रुटबाट चाहिँ त्यहाँ एक्सेस देऊ भन्ने कुराहरू आयो। तर अरू अब जस्तै विशाखापट्टनमको कुरा त उसको केपी ओलीकै पालामा आएको ठिक छ, मैले भने नि त्यसलाई चाहिँ जोरदारले उठाउने, त्यसमा अहिलेसम्म त ऊ त भएको छैन नि, त्यसलाई त कार्यान्वयन त गराउनु जानु पऱ्यो नि त। पुराना चाहिँ नि तपाईँलाई चाहिँ नि म अब के अरे प्राइम मिनिस्टरको एडभाइजर भएर एकपल्टमा गएको थिएँ इन्डिया है, गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। एग्रिमेन्ट के भयो भनेदेखि चाहिँ नि 5वटा रिजनमा 5वटा चाहिँ पोलिटेक्निक माग्नुभयो गिरिजाबाबुले, ल त्यो दिने भन्ने कुरा भयो। आजसम्म त्यो हुन सकेको छैन। त्यो पर्पस के थियो भनेदेखि हाम्रो चाहिँ नि अब हामी कहाँ चाहिँ हेर्नुहोस् अब यो एग्रिकल्चर ल्यान्डहरू पनि खत्तम भइरहेछ, इन्डस्ट्रियलाइजेसनका कुराहरू पनि सीमित यस्तो लाग्छ। यो हामीले हाम्रो परराष्ट्र मामिला नि जस्तो हाम्रा परराष्ट्रका कर्मचारी ब्युरोक्रेसी अलि इमान्दार कमजोर भयो कि जस्तो लाग्दैन? होइन, के छ भनेदेखि अब हरेक प्रधानमन्त्री त चेन्ज भइरहनुहुन्छ उहाँहरू होइन, त्यो एउटा राजनीतिक एउटा अभ्यास हो, प्रक्रिया हो, तर ब्युरोक्रेसी त स्थिर छ नि। अब हाम्रो ब्युरोक्रेसीको प्रकृति कस्तो छ थाहा छ? म पनि राजदूत भएर हेरेको, लगाएको गरेको काम गरिदिने राम्रा मान्छेहरू छन् त्यहाँ है, तर लगाएको गरेको मात्रै काम हुने, आफैले इनोभेटिभ नहुने, डराउने हितको लागि हुन्छ हुँदैन भन्ने एजेन्डा त उहाँलाई थाहा हुन्छ नि परराष्ट्र मन्त्रालयका कर्मचारीहरूलाई। त्यो कुरा चाहिँ राजनीतिक तहमा उहाँले ब्रिफिङ गरिदिनु भयो। तर अहिले तपाईँलाई अहिलेको अवस्था के हो, ट्रान्जिसनको अवस्था के छ भनेदेखि पोलिटिक्सले चाहिँ नि ड्राइभ गर्छ यो फरेन पोलिसीको चाहिँ हुन्छ नि अफिसहरूलाई पनि, अर्थात् मैले प्राइम मिनिस्टरको अफिसले गर्ने कुराहरू हो। त के छ भनेदेखि यो जस्तै मैले भने नि यो हाम्रो ट्रेड रुटको कुराहरू आएको छ, अरू पनि एक दुईवटा गर्न सक्छ। जस्तै अर्को एउटा कुरा के रहेछ नि, मिडल रेन्ज चाहिँ नि हुन्छ नि यो हाम्रो टेक्नोक्राटहरू या भन्नुहोस् या फरेन मिनिस्ट्रीको स्टाफहरूलाई ट्रेनिङ दिने भनेर भनेको छ चाहिँ नि, ठिक छ त्यो फाइन। अब नेपाल र इन्डियाको बायोलेटरल रिलेसनको चाहिँ सबभन्दा ठुलो मुद्दा के हो थाहा छ तपाईँलाई? इन्डियाको कन्सर्न के हो? सुरक्षाको कन्सर्न छ उसको, के अरे जाली नोटहरूबाट आयो भन्ने कुरा छ हुन्छ नि। अब त्यसलाई चाहिँ नि त्यसलाई एड्रेस कसरी गर्ने भन्ने कुरो पनि बायोलेटरल रिलेसनमा आउनु पर्थ्यो। त्यो चाहिँ देख्दिनँ म। त्यो के भनेदेखि इन्डियासँग यति क्षमतावान छ इन्डिया अहिले पनि, हाम्रो ह्युमन क्यापिटल छ नि यो तपाईँले सेक्युरिटी फोर्सका मान्छेहरूलाई राम्रो 100 इक्विपमेन्ट दिन सक्छ, राम्रो ट्रेनिङ दिएर हुन्छ नि, त्यो बोर्डर पुरा त्यसलाई चाहिँ उनीहरूले चाहिँ कन्ट्रोल गर्न सक्छ। त्यतातिर कसैको ध्यान छैन। अनि ध्यान नभएपछि खालि नेपालले चाहिँ नेपालबाट टेरोरिस्टहरूले युज गर्यो भनेको छ, ऊ गरेको छ, यतातिर पनि ध्यान दिनु पर्थ्यो जस्तो मलाई लाग्छ। नरेश श्रेष्ठ, जस्तो यहाँले चाहिँ आर्थिक क्षेत्रलाई कूटनीतिक रूपमा हेरिरहनु भएको छ र रसिया चेम्बर अफ कमर्स पनि अध्यक्ष हुनुहुन्छ होइन। जस्तो अब यहाँहरू दुईजना अर्थविद र परराष्ट्रविदहरूले भनिरहँदाखेरि निजी क्षेत्रलाई के लागेको छ, के भइदियो भने चाहिँ हामी साँच्चै भारतसँगको हाम्रो व्यापार
पारवन हैन सहज हुन्छ। म यहाँनिर सरहरूबाट अलिकता फरक मत राख्दैछु, अन्यथा नलिनु होला सर। सरले भन्नुभयो अब यो पटकको भ्रमणको विषयमा सर के हुन्छ भनेदेखि घरमा पाउन पनि तपाईँ पहिलो पटक आउनुभयो भनेदेखि म अलि राम्रै स्वागत गर्छु, दोस्रो पटक हुँदा अलिक कम हुन्छ, तेस्रो पटक हुँदाखेरि यस्तै त हो नि भएर जान्छ होइन सर। हामीहरूको प्राइम मिनिस्टरहरू पनि त्यही भइराखेको जस्तो चाहिँ लाग्छ। अर्को चाहिँ नि यो कोलिसन गभर्मेन्टको कुरा सरले उठाउनु भयो। कोलिसन गभर्मेन्ट त चाहिँ नि मेरो विचारमा अर्को 8-10 वर्ष 15 वर्ष चाहिँ कोलिसन गभर्मेन्टमै, किनकि हामीको रिजर्भेसनको चाहिँ जुन ऊ अहिले इलेक्ट्रोल उसको त्यसले गर्दाखेरि कोलिसन गभर्मेन्ट चाहिँ हामीहरूको ऊ नै हुन्छ। अर्को चाहिँ नि बिजनेसमा चाहिँ नि प्रोजेक्टहरू होल्ड गर्ने र चाहिँ नि इम्प्लिमेन्टेसनमा नलैजाने चिजमा एउटा चाहिँ हामीहरूको जस्तो अहिले जलविद्युतमा पनि भारतको इन्ट्रेस्ट छ। त्यही आउन लागेको त्यो जलविद्युतमा चाहिँ प्रोजेक्टहरू होल्ड गर्नु कारण चाहिँ के भन्दाखेरि एउटा त पेपर वर्क चाहिँ साह्रै गाह्रो होइन। अब जस्तै चाहिँ जिएमआरकै कुरा गर्नु पर्दाखेरि पनि जिएमआरले चाहिँ त्यो प्रोजेक्ट पनि पायो, सबै पायो, तर त्यही बिचमा चाहिँ ल्यान्ड एक्विजिसनमा चाहिँ उसलाई चाहिँ कुटाइ पनि खानु परेको थियो। यस्तो चिजहरूमा हामीले प्रोटेक्सन दिन सकेन कि गभर्मेन्टले त्यो प्रोटेक्सन दिनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। अब अहिले चाहिँ क्षेत्रलाई जसभित्र भएको उकुस हुन्छ नि भारतसँग जोडिएको होइन। यहाँ चाहिँ के छ भनेदेखि मैले चाहिँ निजी क्षेत्र भएकोले चाहिँ मलाई अलिकता लागेको चाहिँ हाम्रो देशको चाहिँ विडम्बना नै भन्नु पर्ला। अलिकता इन्डियालाई गाली गरेपछि म राष्ट्रवादमा गनिन्छ, इन्डियालाई गाली गरेन भनेदेखि अलिकता नहुने किसिमको त्यो एउटा धारणा पनि मैले चाहिँ महसुस गरेको छु। अदरवाइज हेर्नुहोस् अहिले चाहिँ बङ्गलादेश र इन्डियाको बिचमा चाहिँ कनेक्टिभिटीको चाहिँ एग्रिमेन्ट भइसकेको छ, जसको बेनिफिट नेपालले लिनुपर्ने थियो। अहिले यो पटक चाहिँ प्राइम मिनिस्टर इन्डिया भिजिटमा जाँदै हुनुहुन्छ। उहाँले चाहिँ बङ्गलादेश नेपाल र इन्डिया बिचको ट्राइल्याटरल एग्रिमेन्ट गर्ने विषयमा चाहिँ त्यो विषय कतै पनि समेटिएको छैन। त्यो भएको खण्डमा, त्यो कनेक्टिभिटी एग्रिमेन्ट भएको खण्डमा बङ्गलादेशबाटै चाहिँ मिनिमम 3000 मेगावाटको लागि चाहिँ खरिद गर्ने भनेर उनीहरूले भनेको छ भनेदेखि त्यो बाटो 22 किलोमिटर जुन चाहिँ बटल नेक छ त्यो पनि हामीले युटिलाइज गर्न सकिने अवस्था चाहिँ छ। विशाखापट्टनमको पनि 5वटा क्षेत्रमा चाहिँ त्यो खोल्ने चिजमा त्यहाँनिर प्रब्लम अझै पनि के छ भनेदेखि हामीले रेलवे ल्याउन सकेको खण्डमा मात्रै हामीहरूलाई हुन्छ, अदरवाइज इट्स टु कस्टली, टाढा पर्यो। त्यो चिजहरूमा चाहिँ हामीले चाहिँ अलिकता चाहिँ ध्यान दिनुपर्ने थियो। अर्को चाहिँ नि अब तपाईँले पेट्रोलियमको कुराहरू धेरै पटक उठाउनु भएको छ। हाम्रो देशमा चाहिँ नि पेट्रोलको लागि चाहिँ नि अब भण्डारण गर्नुको लागि चाहिँ नि जग्गा खरिद भएको छ, त्यसमा के भयो त्यो सेकेन्डरी चिज हो होइन। तर मैले देखेको चाहिँ नि के भन्दाखेरि सरकारले चाहिँ नि पेट्रोल इम्पोर्ट गर्ने, ऊ आफैले भण्डारण गर्ने, पेट्रोल पम्पहरू सबै खाली गरेर ट्याङ्कहरू राखिराख्ने। यदि त्यो ट्याङ्कहरूमा मात्रै पनि फुल ट्याङ्क तिमीले भर्नै पर्छ भनेर गरिदिएको खण्डमा एक त पेट्रोलको स्क्यारसिटी पनि कम हुन्छ, भण्डारणको समस्या पनि समाधान हुने, त्यतातिर पनि सरकारको चाहिँ ध्यान छैन। अब यहाँनिर चाहिँ अर्को चाहिँ एउटा चिज के भन्दाखेरि व्यापार घाटाको के छ अवस्था? व्यापार घाटाको चाहिँ त अब हेर्नुहोस् हामीहरूले चाहिँ जतिसुकै फुर्ती गरेको तापनि हामीहरू चाहिँ इन्डियासँग डिपेन्ड नभइकन हुँदैन। हामीहरूको सबैभन्दा ठुलो इम्पोर्ट अब पेट्रोलले चाहिँ अलमोस्ट 1/10 भन्दा बढी चाहिँ कभर गरेर राखेको छ। जस्तो भन्न मिल्छ भने थाहा छैन, हाम्रो धेरै उद्योगिक व्यवसायले उताबाट कच्चा पदार्थ ल्याएर मेड इन नेपाल भनेर भारत पठाउँछन् भन्ने कुरा पनि छ। के हो यो कुरा? होइन यहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस्। मैले चाहिँ कच्चा पदार्थ चाहिँ विदेशबाट ल्याएर चाहिँ मेड इन नेपाल सामान गरेर चाहिँ विदेश पठाउन त पाइहाल्छ नि। यो त भारतले पठाउने होइन, र मेटेरियलमा कुरा उठिरहेछ होइन। क्युटिएलको मात्रै कुरा नगरौँ, म अरू पनि आउँछु। जस्तै चाहिँ अब एलजी उत्पादन भइराखेको छ होइन, त्यसको चाहिँ जति पनि स्पेयर पार्ट्सहरू आउँछ जति आउँछ त्यो त बाहिरबाट आउने हो नि। मेड इन नेपाल भइसकेपछि नै बाहिर जान्छ। चाइनाले पनि चाहिँ 10वटा देशबाट चाहिँ सामान मगाएर त्यसलाई एसेम्बल गरेर पठाउँछ। त्यो चिजलाई चाहिँ तपाईँले चाहिँ अन्यथा लिइदिनु हुन्न। अब उहाँहरूले अर्थविदले कसरी हेर्नु भएको छ त्यो कुरामा? उहाँले भन्नु होला यो काला पानी र लिपुलेको कुरा के हो डाक्टर साहब? एक्ज्याक्टली वास्तवमा भारत र चीनको बिचमा एक खालको सहमति भयो उनीहरूको दुईटाले चाहिँ नि व्यापार गर्ने भनेर। लिपुलेक वास्तवमा नेपालको हो, त्यसो भए हुनाले त्यहाँ ठुलो मिस्टेक भएको छ र एउटा नेपालको चाहिँ सोभरेन्टीको समेत चाहिँ त्यहाँ क्वेसन उठेको छ। र अर्कोतिर हामीले धेरै विगतदेखि एउटा चाहिँ यो पारवन ट्रान्जिट इकोनोमी भन्छ नि, पारवन इकोनोमी। अझ मैले हेर्दै थिएँ जस्तो यो ट्रान्स हिमालयन कोरिडोरलाई चाहिँ डेभलप गर्ने र जुन अल्टरनेटिभ रुट्स जस्तो इन्डियाले चाहिँ नि इस्ट
तिर चाहिँ नि गरिरहेछ भने चाइनाले चाहिँ नि वन रोड वन बेल्टको चाहिँ पोलिसीबाट उतातिर गरिरहेछ भने हामीले चाहिँ नि वास्तवमा त्यो लिपु लेकलाई नै एउटा सेन्ट्रल चाहिँ नि लोकेसन मानेर चाइना इन्डिया नेपालको चाहिँ नि व्यापारलाई धेरै चाहिँ प्रस्ताव गराउन सकिने र त्यसले नेपाललाई मात्रै होइन चाइनालाई पनि इन्डियालाई पनि फाइदा हुने चाहिँ नि एउटा स्थिति छ। त्यसो भएर पनि त्यो लिपु लेकको इस्युलाई चाहिँ नि सशक्त रूपमा चाहिँ प्रधानमन्त्रीले उठाउनुपर्छ भन्ने लिपु लेकको बारेमा यहाँलाई अझ बढी जानकारी छ कि होइन? यसमा के भयो भनेदेखि इन्डिया र चाइनाको बिचमा जुन लिपु लेकको बारेमा जुन समझदारी भयो नि त्यसमा नेपाल गभर्मेन्टले प्रोटेस्ट पनि गर्यो, इन्डिया गभर्मेन्टलाई पनि लेख्यो, चाइनालाई पनि जानकारी गरायो। यस बारेमा नभएको होइन, सुशील कोइराला त्यो बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो है। अब के छ भनेदेखि ठाउँमा यस्ता कुराहरू उठाइराख्नुपर्छ, सेन्सिटाइज गरिराख्नुपर्छ है। यो त्रिदेशीय चाहिँ कालापानीमा के हाम्रो स्वार्थ छ कि अथवा भारत र चीनकै स्वार्थ हो? होइन, हाम्रो स्वार्थ अब निश्चित रूपमा छ त्यहाँ, हाम्रो स्वार्थ। त्यसै कारण हामीले लेख्यौँ नि त, सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि लेख्यो, इन्डियालाई पनि लेखेको छ। डाक्टर साहब धेरै ठुलो स्वार्थ छ। अब जस्तो म एउटा कुरा सोच्छु, हाम्रो निजी क्षेत्रको विषयमा तपाईँले बुझ्नु भएको छ। हामी हाम्रो व्यापार घाटा बढेर गइरहेको छ, उहाँहरू व्यापार घाटा बढ्यो भन्नुहुन्छ होइन। हाम्रो निजी क्षेत्र कमजोर भयो कि इमान्दार हुन सकेन? निजी क्षेत्रले अहिले प्रधानमन्त्रीलाई अहिले जुन किसिमको सुझावहरू उहाँहरूले दिनुभएको छ मैले चाहिँ हेर्दै लाग्छ त्यो ब्रोडली चाहिँ नि ठिकै छ। दुईवटा कुरा त उहाँहरूले प्रायोरिटी एरिया नेपालको व्यापार घाटालाई कम गर्नको निम्ति विद्युत होइन ऊर्जाको विकास जोइन्टली वा होइन इन्डियाको लगानीलाई यहाँ ल्याउने। एट द सेम टाइम चाहिँ अर्को के हो भने तपाईँले वस्तुगत चाहिँ नि उत्पादनहरूलाई चाहिँ निर्यात गर्न सक्नु भएन भने पनि सबभन्दा प्रोड्युसिङ भने त नेपालको टुरिज्म छ होइन। त्यसैले सेवा उद्योगलाई चाहिँ प्रवर्धन गरेर हाम्रो निजी क्षेत्रलाई कमजोरी के देख्नुभयो तपाईँले? व्यापार घाटालाई कम गर्न सक्नुहुन्छ। त्यो यहाँ म के भन्दैछु भनेदेखि अहिले जस्तै जिएसटीले इन्डियाको होइन हाम्रो नेपालको भ्याट जस्तो जिएसटीले चाहिँ केही समस्याहरू खास गरिकन त्यो ट्रान्जिट प्रोक्युरमेन्टको चाहिँ सिस्टममा चाहिँ नि ठुलो समस्या ल्याएको छ। किनभने त्यहाँ 18% चाहिँ नि तपाईँको त्यो जिएसटी लाग्ने भएको छ, जसका कारणले गर्दाखेरि नेपालको उद्योग व्यापारलाई चाहिँ थप हट हुने स्थिति छ। अब उद्योग व्यापारको क्षेत्रबाट त्यसलाई पनि एड्रेस गर्नको निम्ति वा इन्डियासँग चाहिँ नि त्यो इस्युलाई सम्बोधन गर्ने र अझ के भने त्यो जुन डलर पेमेन्टको मार्फत चाहिँ नि हुनुपर्छ भन्ने प्रोभिजन जुन छ त्यसलाई चाहिँ वेभ गरेर नेपाललाई त्यो फेसिलिटी दिनुपर्छ भन्ने पनि उहाँहरूले चाहिँ नि त्यो सुझाव दिनुभएको छ। मलाई के लाग्छ भन्नुहुन्छ भने यसको चाहिँ नि उद्योग व्यापारको एउटा आंशिक पक्ष होला। आम रूपमा हामीले पहिलेदेखि पनि डिस्कस गर्दै आएको पक्ष के हो भन्नुहुन्छ भने हाम्रो सामग्रिक जुन किसिमको आर्थिक नीति छ त्यसभित्र अझ समष्टिगत आर्थिक नीति छ, चाहे त्यो वित्तीय नीति होस्, चाहे वित्तीय नीति होस्, चाहे व्यापारिक वा उद्योग नीति होस्, हामीले चाहिँ तपाईँको के भने कोर उत्पादनशील क्षेत्रमा तपाईँको नेपालको औद्योगिकरण प्रक्रियालाई चाहिँ बढावा दिन्छ, जसका त्यसले हाम्रो निर्यात क्षमतालाई पनि बढाउँछ भन्ने हिसाबले त्यस अन्तर्गत चाहिँ विदेशी लगानीलाई पनि प्रवर्धन गर्ने गरिकन जसरी नीतिगत र अरू सुविधाको हिसाबले जसरी हामी अगाडि जानुपर्ने हो त्यो नगएको अवस्थाले गर्दाखेरि पनि केही अब निजी क्षेत्र पनि तात्कालिक रूपमा फाइदा हुने एक्टिभिटिजमा चाहिँ लाग्ने एउटा स्थिति बनिएको छ। तर अहिलेको विश्वव्यापी अनुभव, हाम्रो रिजनकै अनुभव, नेपालकै अनुभवले पनि के देखाउँछ भनेदेखि अब कोर उत्पादनशील अथवा चाहिँ औद्योगिक चाहिँ विकास र प्रवर्धनमा लाग्नुपर्छ भन्ने एउटा विश्वव्यापी नयाँ अनुभव चाहिँ देखिएको छ। त्यो कन्टेक्स्टमा उद्योग र व्यापारको क्षेत्रले पनि सरकारसँग सहकार्य गरेर हाम्रा आर्थिक र जुन व्यापारिक सम्बन्धहरू छन् तदनुरूप नयाँ ढङ्गले चाहिँ परिष्कृत गरेर लिएर जानुपर्ने खाँचो आवश्यकता छ। नरेश श्रेष्ठले तपाईँको भाषा बुझ्नुभयो, उहाँहरूले खालि क्षणिक फाइदा मात्रै उठाउन हाम्रो क्षेत्र तयार छ भन्ने कुरा उहाँलाई थाहा छ। मैले उहाँहरूलाई दोष व्यक्तिगत रूपमा कुरा गरेँ जस्तो उहाँले आइपुग्नु भन्नु निजी क्षेत्र चाहिँ खालि चाहिँ पिएमको चाहिँ भ्रमणमा खालि ड्युटी मात्रै बनिरहेको छ, शृङ्गारिक भनौँ न। अझ होइन डाक्टर साहब, यहाँनिर नि सबभन्दा पहिला त जिएसटीमा चाहिँ नि अहिले चाहिँ नि इन्डियन करेन्सीलाई पनि उनीहरूले एक्सपोर्ट नेपाललाई एक्सपोर्टमा लिइसकेको छ, त्यो त क्लियर
त्यो गइसकेको छ। खालि त्यो रिबेट कसरी गर्ने भन्ने विषयमा अलिकता चाहिँ नि अहिले पनि कम्प्लिकेसन छ। त्यो चाहिँ नि यो पटक जाँदाखेरि हामीहरूले पनि कुरा उठाउनेवाला छौँ। त्यो चिज त त्यही भइहाल्यो। अनि यहाँनिर चाहिँ नि एउटा चिज के भन्दाखेरि निजी क्षेत्र चाहिँ नि क्षणिक उसमा चाहिँ नि लागेको चिजमा म द्विमत हुन सक्दिनँ जस्तो लाग्छ। मैले धेरै पटक पनि भनिसकेको छु। अहिले चाहिँ नि सिम्पल इक्जाम्पल तपाईँलाई एउटा चिज के दियो भनेदेखि हामी डाक्टर चालिसीले भन्नुभएको जस्तो इनोभेटिभ भएनौँ भन्नुहुन्छ होइन डाक्टर साहब, त्यो हामी व्यापारी पनि इनोभेटिभ छैनौँ हेर्नुहोस् है। हामी चाहिँ नि देखासिकीमा मात्रै बढी चाहिँ नि लागिराखेको चाहिँ मैले महसुस गरेको छु। अब अहिले चाहिँ नि हामीहरूका जुन रूपमा होटेलहरू ठप भइराखेको छ त्यसले टुरिज्म इन्डस्ट्रीलाई कहाँ पुर्याउँछ। अब होटेल ठप भएपछि त चाहिँ नि हामीहरू कहाँ चाहिँ टुरिस्टलाई राख्नलाई चाहिँ क्यापेसिटी हामीहरूको बिल्ड भयो भन्ने चिजमा त द्विमत भएन। तर तपाईँले 2011देखि आज 2017 आइपुग्दाखेरि पनि 8 लाख पुर्याउन सकिराखेको छैनौँ। हामीहरूले अर्को चाहिँ नि टुरिज्म इयर गर्ने तयारीमा चाहिँ नि लागिराखेको छ। हामीहरूको एयरपोर्टको इन्फ्रास्ट्रक्चर त्यही हो। तपाईँले रुम चाहिँ नि 60% थप्ने, अरू इन्फ्रास्ट्रक्चर नथप्दाखेरि भोलि के हुन्छ त भनेको त्यही रुम बेच्नको लागि यो व्यापारीहरूको बिचमा कम्पिटिसन हुन्छ र त्यसले चाहिँ नि सर्भिसमा क्वालिटी चारेर हामीहरूको चाहिँ नि टुरिज्म इन्डस्ट्रीलाई धरापमा पाल्छ भन्ने मेरो चाहिँ नि सोचाइ हो। जसरी हामीले कार्पेट गार्मेन्टलाई बिगार्यौँ, पस्मिनालाई बिगार्यौँ, त्यसरी नै बिग्रन्छ भन्ने एउटा चिज चाहिँ नि डर चाहिँ नि मलाई चाहिँ नि त्यहाँनिर लाग्छ। अर्को एउटा कुरा भन्नु न, हाम्रो यो भारत भ्रमण अथवा जुनसुकै भ्रमण होस् यसमा हाम्रो ब्युरोक्रेसीको कतिको तपाईँले प्रभावकारिता देख्नुहुन्छ? मैले अघि पनि भनिहालेँ कि यो चाहिँ नि रुटिन जब मध्येमा चाहिँ एउटा मात्रै पर्छ कि मैले चाहिँ नि अन्यथा नलिनु होला। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालादेखि अहिलेसम्म पनि हेरौँ भनेदेखि मैले त यो रुटिन मात्रै देखिराखेको छु। कुनै चाहिँ नि उनी छ त्यसरी हेर्नुहुन्न, रुटिन मात्रै हो होइन, त्यसरी हेर्नुहोस्। नेपालको सरकारले हुन्छ नि म जान्छु भनेर जान पाउँदैन जबसम्म चाहिँ नि काउन्टर पार्ट हुन्छ नि या जहाँ जाने देश हो उसले निमन्त्रण गर्दैन। त के हो भनेदेखि उनीहरूलाई पनि राम्ररी थाहा छ भने नेपालमा अलिकति ट्रान्जिसन छ है, कोएलिसन गभर्मेन्ट छ। यहाँको जुन सीमाहरू छ नि हाम्रो जुन नेपाल सरकारको, त्यसलाई ध्यानमा राखेर उनीहरूले चाहिँ नि के छ भनेदेखि एउटा चाहिँ बोलाउने र चाहिँ नि आफ्नो सम्बन्धलाई चाहिँ नि सुधार लाने हो। तपाईँलाई हेर्नुहोस् संसारको, नेपाल मात्रै होइन संसारको चाहिँ नि बायोलेटरल रिलेसनमा तपाईँलाई हाई लेभल एक्सचेन्ज अफ हाई लेभल हुन्छ नि त्यो मान्छेहरूको चाहिँ नि हुन्छ डेलिगेसनहरूको चाहिँ त्यसको आफ्नै महत्त्व हुन्छ। त्यो चाहिँ नि त्यस कारण चाहिँ नि औपचारिकता निभाउनको लागि गयो भने त्यसरी लिनुहुन्न। जसले बोलाएको हुन्छ उहाँहरूको जुन पर्याप्त तयारी हुन्छ, होमवर्क हुन्छ, जस्तो भारतको चीनको त्यो हाम्रो चाहिँ गृह कार्य हुन्छ। त्यो गृह जस्तै अब मैले पेपरमा पढेको के हिन्दुस्तान टाइम्स कि केमा एउटा आएको थियो कि चाहिँ नि नेपालको अहिलेको चाहिँ नि पेन्डिङ मुद्दाहरू के हो त नेपालसँगको भनेर चाहिँ नि प्राइम मिनिस्टरले चाहिँ नि एउटा टिम फर्म गर्नुभएको छ अरे इन्डियन प्राइम मिनिस्टरले। उनीहरूले त्यहाँ एक्सर्साइज गर्छ कुन कुन हामी दिन सक्छौँ, कुन कुन दिन सक्दैनौँ, त्यो तयारी हुन्छ। अब हामी कहाँ चाहिँ के तयारी भयो मैले त सुनेको खालि के भनेदेखि एक्स प्राइम मिनिस्टरहरूसँग भेटघाट भयो, फरेन मिनिस्टरसँग भेटघाट भयो, अब विज्ञहरूसँग को भयो मलाई थाहा छैन त्यो है। तर के छ भनेदेखि यो ब्युरोक्रेटिक लेभलमै हुन्छ नि हरेक हेर्नुहोस् वाटर रिसोर्स मिनिस्ट्रीको आफ्नै इस्युहरू छ, के अरे एनर्जीको आफ्नै छ, इरिगेसनको आफ्नै छ, मतलब ह्युमन मिनिस्ट्रीको आफ्नै छ। यो सबै बसाएर उहाँबाट ल्याएको जुन कुराहरू हो त्यसलाई चाहिँ नि हामी कति माग्न सक्छौँ, कति लिन सक्छौँ, खास कुरा हाम्रो तयारी जानुपर्छ। त्यसरी गर्नुको राम्रो हुन्छ। मलाई निजी क्षेत्रको तयारी पुग्दैन। मैले अघिदेखि भने होइन निजी क्षेत्रको यो चाहिँ नि यो कस्मेटिक रोल मात्रै हो। म त उहाँहरू जानुहुन्छ अब रिसेप्सनहरूमा भाग लिनुहुन्छ, एउटा चाहिँ च्याम्बर अफ कमर्सले त्यहाँको चाहिँ नि मिटिङ गर्छ, फरेन मिनिस्टर गएर त्यहाँ के अरे या चाहिँ के अरे अर्थमन्त्री कोही छ भने उसले गएर एउटा भाषण दिन्छ या चाहिँ त्यहाँ एकछिन कुरा हुन्छ, त्यो मात्रै हो। हाम्रो निजी क्षेत्रले आफ्नो कार्यपत्र आफ्नो धारणा राख्न सक्नु पर्यो नि त, त्यहाँ गएर त्यो यही गर्न सक्नुपर्छ। यही गर्न सक्नुपर्छ। यहाँको प्रधानमन्त्रीलाई राख्नु पर्यो र प्रधानमन्त्री मार्फत या अर्थमन्त्रीको माध्यमबाट जानु पर्यो या अर्थमन्त्रीको माध्यमबाट वाणिज्य महासङ्घ त्यो परिसङ्घ च्याम्बर अफ कमर्स संस्थाहरूले यो चिज त हाम्रो नेताहरूलाई के आरोप छ भने पीएमको भारत भ्रमणमा चीनको भ्रमणमा खालि लन्च र डिनरमा सहभागी हुने हो कि आफ्नो कार्यपत्र आफ्नो एजेन्डा राख्नु? मैले तपाईँलाई चाहिँ त्यो त धेरै पटक भनिसकेको छु, मैले आफै एक्सेप्ट गरेर राखेको छु। त्यो तपाईँले भने जस्तै हो, हामी चाहिँ कस्मेटिकमा मात्रै सीमित भइराखेको छौँ। तर हामीहरूको गुनासो पनि के भन्दाखेरि हामीहरूले केही प्रेजेन्ट गर्नु खोजेदाखेरि पनि त्यसलाई समेटिएको आजसम्म महसुस गरेको छैन। बजेट आउँछ हर साल, यही गर्नुपर्छ थियो हर साल हामी। त्यसमा एउटा थप कुरा के हो भन्नुहुन्छ भने यहाँको मान्छेहरूको निजी क्षेत्रको त्यहाँको निजी क्षेत्रसँग पनि जुन किसिमको सम्बन्ध हुन्छ
त्यो कारणले निजी क्षेत्रलाई इन्फ्लुएन्स गरेर त्यहाँको गभर्मेन्टलाई पनि हाम्रो इन्ट्रेस्टमा अलिकति लबी गरिदिउँ भनेर त्यतापट्टि पनि निजी क्षेत्रले भूमिका खेल्न सक्छ र त्यसको स्थितिमा त्यो भएको पनि छ मैले देखिरहेको त्यसको लागि हामी चाहिँ ट्रेड इम्बार्गोको बेलामा पनि थुप्रै यहाँबाट चाहिँ त्यस किसिमको त्यो त होइन हाम्रो गभर्मेन्टले भन्ने उहाँहरूलाई तपाईँहरू चाहिँ नि ट्र्याक 2 बाट गएर चाहिँ त्यहाँ अलिकति प्रभाव पार्नुहोस् भनेर हाम्रो गभर्मेन्टले भन्यो हामीहरूले एप्रोच गरेको यहीँको गभर्मेन्टलाई हो तर यहाँको गभर्मेन्टले हाम्रो कुरा सुनिदिनु पर्यो अब अहिले भोलि जाने भइसक्यो आजसम्म चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ त्यो विषयमा चाहिँ छलफल भएको छैन आजै बरु उहाँहरूसँग गएर भेट्ने हो कि के गर्नु होला अब त्यहाँनिर चाहिँ के हुन्छ भनेर कि उहाँले भने जस्तै प्राइम मिनिस्टर जान्छु भन्नेमा चाहिँ जानु पाइने होइन नि होइन अथवा हामी जान्छु भन्नेमा प्राइम मिनिस्टरले समय प्रधानमन्त्रीलाई के थाहा हुनु पर्यो हाम्रो निजी क्षेत्रले के कुराहरू भोगिरहेको समस्याहरू के छन् होइन परराष्ट्र मामिला के समस्याहरू छन् भन्ने कुरा उहाँहरू सबै कुरा बुझेर पर्याप्त तयारी गरेर जानु पर्यो अहिले डाक्टर सरले भन्नुभएको थियो भनेपछि तपाईँहरू जाँदा कसरी जानुहुन्थ्यो केही कुरा छ त्यस्तो छ फर्मुलाहरू छ त्यो त के छ फर्मुला होइन मलाई त एउटा एक्सपिरियन्स हो प्राइम मिनिस्टरसँग गएको मैले त्यो पिस प्रोसेसको एकदम चरम उत्कर्ष बिन्दुमा थियो युनाइटेड नेसन्सलाई हामीले निम्तो गरिसकेका थियौँ अब इन्डिया चाहिँ प्रिपेयर्ड थिएन हुन्छ नि उसलाई कसरी गर्ने हाम्रो त फोकस चाहिँ पिस प्रोसेसमा गयो हाम्रो डेभलपमेन्टका कुराहरू पनि तर त्यहाँ पनि के भयो भनेदेखि डेभलपमेन्टको कुराहरू मैले भने 5वटा पोलिटेक्निक हामीले चाहिँ 5वटा रिजनमा ल्याउने भन्ने कुरा पनि भयो किन भनेदेखि त्यो तपाईँलाई जुन अहिले म्यान पावर अनस्किल्ड म्यान पावरहरू बाहिर गएको छ नि स्किल म्यान पावर भोलि हामीलाई टुरिज्मको डेभलपमेन्ट भयो भने हामीलाई पनि चाहिन्छ बाहिर चाहिँ रेमिटेन्सको अहिलेको डबल कमाउन सक्छ यदि स्किल म्यान पावर हामीले पठाउँछ अब एक दुईवटा विषयवस्तुमा आउँछ हामीसँग धेरै समय छैन हामीसँग अहिले बाढीको समस्या छ सीमावर्ती क्षेत्रहरूमा चोरी लुटपाटको समस्या छ सुरक्षाको समस्या छ यहाँले भन्नुभएको जाली नोटको समस्या छ अथवा कहिलेकाहीँ आतङ्कवादी गतिविधिहरूमा वारपारका समस्या छ हात हतियारको हुनसक्छ र पछिल्लो कुरामा हाम्रो एयरपोर्ट चाहिँ आतङ्कवादी गतिविधिहरूको ट्रान्जिट पोइन्ट बन्दैछ भन्ने चिन्ता भारतको पनि छ भन्ने कुरा मिडियामा आइरहेको छ भनेपछि यो 4-5वटा विषयवस्तुलाई हामीले राम्रोसँग उठाएर हाम्रो एजेन्डाहरू राम्रोसँग अगाडि सार्न के गर्नु पर्ला 1-2-3 मा एउटा कुरो के छ भने तपाईँलाई हाम्रो 1700 किलोमिटरको बोर्डर ओपन छ इन्डियासँग है त्यहाँबाट चाहिँ नि चाहिने नचाहिने अवाञ्छित गतिविधिहरू पनि भइरहेको छ तर अघि मैले भने नि हाम्रो सरकारले र चाहिँ भारतको सरकारले के गर्न सक्नुपर्छ पहिलो कुरो के भनेदेखि हाम्रो सिक्युरिटी जुन फोर्सेसहरू छ नि सबै अङ्गहरू तिनीहरूलाई एकदम सोफिस्टिकेटेड हुन्छ नि यो गजेट्सहरू ट्याब्लेट्सहरू दिने हैन हाम्रो ह्युमन क्यापिटललाई चाहिँ स्किल पार्दिने है त्यो गरे पनि मलाई लाग्छ धेरै यो गतिविधिहरू कम भएर जान्छ चाहिँ एक नम्बर त्यसमा अर्को बाढी डुबान हेर्नुहोस् यो चाहिँ नि के छ भनेदेखि 5000 भन्दा बढी नदी नालाहरू नेपालबाट जान्छ है नेपालको भूभाग हुँदै जान्छ यो कि हरेक वर्ष हुने कुराहरू हो ग्लोबल वार्मिङको एउटा धेरै फिचरमध्ये एउटा फिचर के हो भनेदेखि अति एक्सट्रिम धेरै पानी पर्ने जस्तो हाम्रो माथिबाट बगेको पानी तल बग्न पाएन माथिबाट आएको पानी पहाडबाट हिमालबाट आएको पानी बग्नु पर्यो भन्ने कुरा आइरहेको छ हैन बाँचको कुरा डुबानको कुरा आइरहेको छ सुन्नु त्यसको त लङ टर्म अब लिएर हिँड्नुपर्छ तपाईँले हरेक वर्षको यो समस्या हो तपाईँलाई हामीका दुर्भाग्यको कुरा के छ भने नेसनल सिक्युरिटी एउटा काउन्सिल हुन्छ हरेक देशमा हुन्छ यहाँ पनि बल्ल बल्ल बन्यो भन्ने सुन्छु त्यसमा चाहिँ के छ उसले हेर्ने हो यो अब अहिलेको कुराहरू के आइरहेछ भनेदेखि एउटा चाहिँ नदी नियन्त्रण गर्ने या डिसास्टर गर्ने एउटा कमिटी बनाउनु पर्यो भन्ने आइरहेछ पेपरहरूमा त्यो बेकार कुरा हो नेसनल सिक्युरिटी काउन्सिलको काम के हो उसले के मेरो विषय चाहिँ के भन्दाखेरि हाम्रो पानी जम्मा गरेर यसरी राख्नु भएन कि हाम्रो पानी बग्न पाउनु पर्यो सुन्नुहोस् पानी जम्मा पनि गर्नुपर्छ हेर्नुहोस् मैले आज भन्दा चाहिँ 1 वर्ष 10 वर्ष अगाडि चाहिँ मैले रिपोर्ट पढाएको थिएँ तपाईँलाई पहाडको जुन संरचना छ नि तपाईँलाई कमसेकम 10-11वटा चाहिने के छ भनेदेखि तपाईँलाई बेसिनको रूपमा चाहिने बाउलको रूपमा छ त्यो तपाईँले त्यहाँ पानी स्टोरेज गरेर राख्न सक्नु आजकल समुद्र बिचमा चाहिँ तपाईँलाई घर बनाउनु सुरु गरिरहेको छ चाहिने हजारौँ फिट तल बनाएको छ भने त्यो गर्न सकिँदैन त्यो भिजन हुनु पर्यो कमिटमेन्ट हुनु पर्यो जिल हुनु पर्यो त्यो पानीलाई तपाईँले जुन स्टोरेजको रूपमा राख्नुहुन्छ पानी त्यसलाई चाहिँ नि अब नियन्त्रण पनि एक त बाढी हुन्छ अर्को कुरो के हुन्छ भनेदेखि बिजुलीमा इरिगेसनमा ड्रिङ्किङ वाटरमा पनि हुन सक्ला तर त्यो एउटा लङ टर्म प्लानिङ गरेर हिँड्नुपर्छ त्यसमा इन्डियाको एउटा पोइन्ट 1950 को सन्धिमा के गर्नु पर्ला अब चाहिँ अब त्यसको लागि एउटा कमिटी बनेको छ है त्यो इमिनेन्ट ग्रुप भनेर एउटा चाहिँ बनाएको छ मलाई लाग्छ त्यसको रेकमेन्डेसन्सको आधारमा चाहिँ नि एउटा चाहिँ दुई देश बिचमा एउटा समझदारीमा जानुपर्छ
नरेश श्रेष्ठ तपाईँले पनि एक दुईवटा पोइन्ट भन्नुहोस् एकदम भित्र जे लागेको छ त्यही भनिदिनुहोस् प्रधानमन्त्रीको भारत भ्रमणमा निजी क्षेत्र मलाई सबैभन्दा निजी क्षेत्रको धारणा भन्दा पनि मलाई अहिले भर्खर हाम्रो डाक्टर साहबले भनेको कुरा एकदमै छिट्टो बुझ्यो वाटर म्यानेजमेन्ट बाढी त हर साल आउँछ त्यो हामीले थाहा पाएकै कुरा हो होइन त्यसको प्रिपरेसन त हामीहरूले गर्नु सक्थ्यो नि त्यो पानी चाहिँ नि खुर्रो जाँदैमा मात्रै चाहिँ हुने होइन सरले भन्नुभएको जस्तो चाहिँ उता चाहिँ वेस्ट बङ्गाल बङ्गलादेशसम्म कसरी चाहिँ मान्छेहरूलाई इफेक्ट गर्यो यो हामीहरूकै पानीबाट पाएको हो नि म त के भन्छु भनेदेखि एउटा म साइन्सको विद्यार्थी त होइन तैपनि सानो बेला पढेको चाहिँ एउटा सानो चिज चाहिँ याद आयो हामीहरूले दुईवटा तातो पानी भएको ग्लासको बिचमा अर्को पानी राख्यौँ भनेदेखि स्लोली त्यसले चाहिँ नि बिचको पानीलाई पनि तताइदिन्छ भन्ने कुरा चाहिँ सम्झेर आएँ अब हामी त्यत्रो ठुलो चाहिँ नि इकोनोमिक ग्रोथ भइराखेको चाहिँ इन्डिया र चाइनाको बिचमा छौँ तर हाम्रो पानी चाहिँ नि तात्नेतर्फ चाहिँ कहिले पनि लागेन त्यो एउटा दुःखको कुरा हो हामीले चाहिँ नि अब हुनुपर्ने भनेकै के भन्दाखेरि हामी खालि अब दुःख साथ भन्नुपर्दा डाक्टर साहब यो चिज चाहिँ सायद सरहरूलाई अलिकता चाहिँ नमिल्न सक्छ हाम्रो एकजना सचिवज्यूले अस्ति भर्खरै मात्रै यो एयरपोर्ट सफाइको विषयमा उहाँलाई चाहिँ नि हाम्रो शर्माजीले चाहिँ नि सफा गर्नुभएको थियो उहाँलाई चाहिँ नि सिंहदरबारमा बोलाएर चाहिँ नि एयरपोर्ट सफा गरेको बारेमा ब्रिफ गर्दाखेरि उहाँले के भन्नुभएको रहेछ अरे भनेदेखि बडो खुसी लाग्यो त्यस्तो राम्रोसँग एयरपोर्ट सफा गर्नुभयो अब त चाहिँ नि सिंहदरबार पनि सफा गराउनु मन लाग्यो भनेर सर हामी आफू चाहिँ केही नगर्ने अनि आफू केही नगर्ने विदेशबाट ल्याएर गर्ने अहिले सरले भन्नुभएको चाहिँ सिक्युरिटीको हक हो भने हामीहरूको सिक्युरिटी फोर्स त चाहिँ संसारमै प्रख्यात छ नि गोर्खा भनेपछि हाम्रो सिक्युरिटी फोर्सले गर्न सकिन्छ नि त्यसले विश्वास गर्नु पर्यो तिनीहरूलाई चाहिँ पावर दिनुहोस् न डेडिकेट गरिदिनुहोस् न उनीहरूको सबै पावर खिचेर हाम्रो देशमा आतङ्क मचेको छ भनेर चाहिँ अरूले भनेको भरमा हामी बस्ने हामी आफै केही गर्न सक्दैनौँ र हामी आफै केही बोल्न सक्दैनौँ र हाम्रो प्रधानमन्त्री पनि गएर चाहिँ सिक्युरिटीको ग्यारेन्टी हामीहरूको भनेर जानु पर्यो हामीहरूलाई चाहिँ इन्डिया र चाइनाको जुन इकोनोमिक ग्रोथ भइराखेको छ त्यसको बेनिफिट कसरी लिने भनेर चाहिँ हामी लाग्नु पर्यो इन्डियालाई पनि गाली नगरौँ चाइनालाई पनि गाली नगरौँ चाइनाले ओभर ल्याउँदैछ भनेदेखि इन्डियाले पनि एसिया अफ्रिका ग्रोथ करिडोर भनेर ल्याइराखेको छ चाइनाको इन्ट्रेस्ट चाहिँ हामीहरू कहाँ बाटो ल्याएर खालि बस्नु त होइन नि उसको नमिल्ने ओभरमा नमिल्ने भनेको उसको पाकिस्तान अकुपाइड कश्मीरमा चाहिँ बाटो परेर हो जसमा चाइनाको इन्डियाको रिजर्भेसन छ हामीहरूले उनीहरूलाई ब्यालेन्स गरेर केही गर्न सकिएको खण्डमा विकास हो यसको लागि चाहिँ प्रधानमन्त्री निजी क्षेत्रसँग पर्याप्त सहकार्य र परामर्श गर्नु होइन म यहाँनिर निजी क्षेत्र मात्रै भन्दिनँ यहाँनिर के चाहियो भनेदेखि गभर्मेन्ट पोलिटिकल पार्टी ब्युरोक्राट्स प्राइभेट सेक्टर हामी सबै मिल्नु पर्यो यहाँ त चाहिँ मैले देखिराखेको त चाहिँ ब्युरोक्राट्सले गरेको चिज डिसिजन पोलिटिसियनले नमानिदिने पोलिटिसियनले गरेको चिज गभर्मेन्टले नमानिदिने हिजो पावरमा नभए बेला चाहिँ नि त्यही चिजलाई चाहिँ गाली गरेर ठुल्ठुलो स्वरमा चाहिँ कराउँदै हिँड्ने पावरमा आइसकेपछि टोम सर्गम केही पनि नगर्ने त्यो मिलेन डाक्टर खनाल हजुर अब हामी अन्तिममा छौँ अब चाहिँ एक दुईवटा पोइन्ट यो भइदियो भने देशको लागि हितमा हुन्छ भने के लाग्छ भित्र तपाईँलाई जे लाग्छ चर्चा गरिसकेका जल्दी को समस्या छ मलाई एउटा त सीमा व्यवस्थापनको कुरो एकचोटि अगाडि आएको थियो त्यो बिचमा रोकियो त्यसलाई चाहिँ फेरि व्यवस्थित गर्ने गरिकन जानु पर्यो सीमालाई व्यवस्थित गर्नु पर्यो एउटा बाटको सीमाको सीमा व्यवस्थापन सीमा व्यवस्था दोस्रो चाहिँ के हो भने वैध तरिकाले चाहिँ बनाइएको छ त्यो पनि बोर्डरमा नेपालको कन्सेन्ट नलिकन र कतिपय चाहिँ तपाईँको अनइक्वल असमान चाहिँ सम्बन्धमा त्यसलाई चाहिँ रिभ्यू गर्ने र ओभरअल यहाँ छलफल भइसकेको छ अलिकति लङ टर्म पर्सपेक्टिभमा ओभरअल डिसास्टरलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने त्यसलाई कसरी कोप गर्ने भन्ने एउटा स्ट्राटेजिक हिसाबले नेपाललाई पनि नोक्सान नहोस् होइन उतापट्टि पनि धेरै चीन र भारतसँगको सम्बन्धमा हाम्रो राष्ट्रिय एजेन्डा गर्नु विन सिचुएसनको हिसाबले चाहिँ जानु पर्यो दोस्रो कुरा तेस्रो चाहिँ ठिकै हो के भने हामीले नेपालको इन्ट्रेस्टलाई नेपालको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हामीले भारत र चाइनासँगको सम्बन्धलाई अलिकति सन्तुलित गरेर चाहिँ अगाडि जानुपर्ने खाँचो र आवश्यकता छ र अझ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जुन होल्ड गर्ने र कमिटमेन्ट गर्नु गरेको कुराहरू पनि कार्यान्वयन नगर्ने समस्या देखिया छ त्यसलाई कमसेकम यो भिजिटले चाहिँ नि नयाँ कुनै सम्झि नभए पनि त्यसलाई एउटा ब्रेक थ्रु गरेर यो आओस् भन्ने चाहिँ हस् डाक्टर साहब लाग्छ यहाँ तिनजना विज्ञहरूले महत्त्वपूर्ण कुरा राख्नुभयो म तपाईँहरूकै विचारमा एउटा कुरा थप्छु हाम्रो भारत र चीनसँगको सम्बन्धलाई प्रगाढ बलियो र प्रभावकारी नेपालको हितमा पाउनको लागि हाम्रो राजनीतिक तह
प्रशासनिक तह र निजी क्षेत्र इमान्दार र प्रभावकारी हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। डाक्टर सुरेश 40ले भनिसक्नुभयो। त्यसै नरेश श्रेष्ठ र डाक्टर राज खनाल यहाँ अर्थविद परराष्ट्रविद होइन पूर्व राजदूत र निजी क्षेत्र र अर्थविदको कुरा सुन्दाखेरि अब प्रधानमन्त्री अथवा जोसुकै प्रधानमन्त्री भए पनि उहाँहरूले देशको हितको लागि इमान्दारीका साथ होइन देश र जनताको पक्षमा गर्नु पर्यो कि सत्ताको लागि सत्ता खेलका लागि सत्ता टिकाउनको लागि सत्ता लम्ब्याउनको लागि आफ्नो पक्षमा भारतीय जनमत अथवा भारतीय मत के भन्नुहोस् भारतीय समर्थन जुटाउनको लागि होइन भन्ने कुरा उठेको छ। यसको लागि परराष्ट्रविदहरूले अथवा नेपालका जानकारहरूले अथवा यो विषयमा चाहिँ बुझेर प्रधानमन्त्रीले जानु पर्यो र नेपाल पक्षले पर्याप्त गृह कार्य गर्नु पर्यो अनि मात्रै नेपालको चाहिँ छिमेकी मुलुकहरू राम्रो सम्बन्ध। यसमा के भने तपाईँ एन्ड त भइसक्यो है, तर के भनेदेखि क्या कोही व्यक्तिकोमा नजाउँ। हेर्नुहोस् नेपालको प्रधानमन्त्री जाने हो। नेपालको प्रधानमन्त्रीले के छ भनेदेखि अहिले चीन र इन्डिया हेर्नुहोस् उनीहरूले वर्ल्डको इकोनोमी 17% कन्ट्रिब्युट गर्छ जिडिपीमा है। भने यस्तो अवसर छ नेपालको लागि पनि त्यो हिसाबले हामी जान सक्छौँ। जुनसुकै दलको प्रधानमन्त्री भए पनि देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूले देश र जनताको नेतृत्व गरेर जानु पर्यो र उहाँहरूलाई जोसुकै प्रधानमन्त्रीलाई पनि राष्ट्रले समर्थन गर्नु पर्यो र सबै तहका व्यक्तिहरूको समर्थन भयो भने मात्रै राष्ट्रहितका लागि सन्धि सम्झौताहरू हुन सक्छ भन्ने कुरा उठेको छ र प्रधानमन्त्रीको भारत भ्रमणले केही उपलब्धिहरू हासिल गर्न सक्छ र डुबानमा परेका नेपाली जनताको हित हुन सक्छ नेपालको हित हुन सक्छ भन्ने आशा गर्दै यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। यहाँहरूसँग पनि बिदा माग्छौँ। यहाँहरू स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो हामी आभारी छौँ। धन्यवाद। हस्त हामी सबै बिदा माग्छौँ। नमस्कार।